दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन तपाईहरुमा आज फेरि महत्त्वपूर्ण अपडेटका साथ उपस्थिति भएका छौं। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर र लाइक गरी कमेन्ट पनि गर्न नभुल्नु होला। दर्शकबिन यति बेला देशका दलाल र लाम्पासवाद विरुद्ध देशलाई बेचेर खानेका विरुद्ध भन्दै आज माइतीघर मण्डलामा सरकार विरुद्ध चर्को आन्दोलन भएको छ। भारतले गरेको भूमि अतिक्रमण विरुद्ध काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन भएको हो। भारतले नेपालको भूमि अतिक्रमण गरेको भन्दै बुधबार माइतीघरमा चर्को आन्दोलन भएको छ। भारतीय सेना अध्यक्षको नेपाल भ्रमणको समय पारी 21 दलीय मोर्चाले काठमाडौँको माइतीघरमा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र भारतको भूमि मिचाहा प्रवृत्ति विरुद्ध प्रदर्शन गरेको बताएको छ। मोर्चाले आक्रमण गरिएको नेपाली मोर्चाले अतिक्रमण गरिएको नेपाली भूमि फिर्ताको माग राख्दै माइतीघरमा भारतीय सेना प्रमुख र प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी मोर्चाको एक सदस्यले कालो झण्डा समेत देखाइरहेका छन्। दर्शकबिन यसैबीच जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले केपी ओली नेतृत्वमा देश तीव्र गतिले प्रतिगमनतिर दौडिएको भन्दै अब सबैले सोच्नु पर्ने बेला आएको बताएका छन्। बुधबार ट्वीट गर्दै प्रधानमन्त्री अर्थात् पूर्व प्रधानमन्त्री भट्टराईले ओली नेपाली राजनीतिका पञ्चगामी सोच राख्ने चतुर खेलाडी भएको टिप्पणी गरेका छन्। संविधान सभामा अग्रगामी एजेन्डा निस्तेज पार्न माओवादी मधेसवादी विरुद्ध नेपाली काङ्ग्रेससँग सहकार्य गरे पछि सत्ताका निम्ति चुनावमा काङ्ग्रेस विरुद्ध माओवादीसँग एकता गरे उनले लेखेका हुन्। अहिले नेपालीमा ओली नेतृत्वमा देश तीव्र गतिले प्रतिगमनतिर दौडिएको बताएका हुन्। अब सोचौ उनले भनेका छन्। उनले नेकपा भित्रको किचलोको रूपमा दुई अध्यक्ष बीचको सत्ता संघर्ष देखिए पनि सारामा त्यो गहिरो वैचारिक राजनीतिक अन्तर विरोधको अभिव्यक्ति नै भएको बताएका छन्। यो अन्तरालमा अग्रगमन र पश्चिगमन बीचको लडाईँ हो उनले भनेका छन्। भट्टराईले फोन गरेर स्वास्थ्य लाभको कामना गरेकामा प्रधानमन्त्रीलाई धन्यवाद दिँदै आफ्नो धारणा ट्वीट गर्दै सार्वजनिक गरेका हुन्। दर्शकबिन ओली नेतृत्वको सरकारले देश तीव्र गतिले प्रतिगमनतिर दौडिरहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। दर्शकबिन यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर यति बेला चौतर्फी रूपमा आलोचना बन्नु परिरहेको छ। यसैबीच विद्यासुङ्गर साख्यले महानगरभित्र निशुल्क खाना खुवाउने कार्यक्रमलाई व्यवस्थित गर्ने बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै मेयर साक्यले भोकै कोही पर्दैन, भोकले केही मर्दैन भन्ने काठमाडौँ महानगरपालिकाको नीति नै भएको भन्दै निशुल्क खाना खुवाउने कार्यलाई छिट्टै व्यवस्थित गर्ने जानकारी दिएका छन्। उनले समस्यामा परेका श्रमिक र गरिब असहायको सेवामा निरन्तर खटिएका विभिन्न संघ संस्था र व्यक्तिलाई धन्यवाद दिँदै काठमाडौँ महानगरपालिका सामान्य गरेर मात्र ती कार्य अघि बढाउन आग्रह गरेका छन्। उनले त्यसका लागि तपाईँले खुल्ला मञ्च होइन पार्टी प्यालेस लगायत ठाउँमा खाना खुवाउने व्यवस्था गर्नुहोला भनेर छड्के रूपले बोलिरहेका छन्। पार्टी प्यालेसको भाडा बेहोर्न काठमाडौँ महानगरपालिका तयार रहेको पनि उनले बताएका हुन्। सक्नेले शरम गर्नुपर्छ, खुल्ला मञ्चमै खाना खुवाउनु पर्छ भनेर कसैले पाखुरा सुर्किनु नपर्ने आवश्यक बताएका छन्। उनले भने हामी जिम्मेवार निकाय भएकाले राजनीतिक स्वार्थ भाव राखेर मुठभेट गर्ने वा गैर जिम्मेवार बन्ने पक्षमा छैनौं उनले बताएका हुन्। शरम गरी खान सक्ने युवालाई शरम प्रतिको सम्मानका लागि प्रेरणा जागृत गराउनु पर्ने उल्लेख गर्दै उनले काठमाडौँलाई गरी खानेको शहरका रूपमा चिनाउनु पर्ने जोड दिएका छन्। उनले भने विश्वमै ऐतिहासिक र सांस्कृतिक शहरका रूपमा परिचित काठमाडौँ मागी खानेको शहर हो भने विश्वलाई चिनाउने प्रयास कसैबाट नहुने पनि हाम्रो चाहना रहेको बताएका हुन्। दर्शकबिन यसअघि काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा खाना खुवाउने अभियानमा रोक लगाएको थियो। सडकमै खाना खुवाउँदा आफ्नो बेइज्जत भएको भन्दै महानगरपालिकाले खाना वितरण गर्न रोक लगाएको हो। केही अभियन्ताहरूले लामो समयदेखि खुल्ला मञ्चमा कोरोनाका कारण समस्या परेका श्रमिक गरिब र असहायलाई खाना वितरण गर्दै आएका थिए। तर तीन दिन यता महानगरले नगर प्रहरी पठाएर खाना वितरण गर्न रोक लगाएको छ। पहिलो पल्ट तीन दिन अघि महानगर प्रहरीले खाना खुवाउने अभियानलाई रोक्न आग्रह गरेको थियो। महानगरपालिकाले पुनः सोम
बाह्र नगर प्रहरी पठाएर खाना खुवाउने अभियानमा रोक लगाएको एकजना अभियन्ता बद्री प्रसाद ढुङ्गानाले बताएका थिए। सहीको नेतृत्वमा पुगेर नगर प्रहरीको टोली मेयर साहबको आदेश भन्दै खाना वितरणमा रोक लगाएको उनले जानकारी दिएका थिए। महानगरपालिकाले पनि सार्वजनिक स्थलमा खाना वितरण गर्न रोक लगाएको बताएको छ। हालै सडकमा खाना वितरण गर्नुपर्ने कोही पनि नभएकोले निकेउलीका साथ खाना वितरण बन्द गर्ने निर्णय गरिएको महानगरपालिकाले बताएको थियो। सार्वजनिक स्थलमा फोहोर समेत भएको भन्दै सडकमै खाना खुवाउन सरकारको इज्जत भएकोले खाना खुवाउन नदिने निर्णय महानगर स्रोतले उल्लेख गरेको थियो। दर्शकबिन, सरकारको यो कदमलाई तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच दुई गाडीले पुगेन भनेर प्रदेश सभामुखलाई बजार जान र पाहुना ओसार्नका लागि 1 करोडको गाडी किनिएको छ। लुम्बिनी प्रदेशका सभामुख पूर्ण बहादुर घरतीले 3 वटा गाडी प्रयोग गरिरहेका छन्। तर यता काठमाडौँमा भने जनता कोरोनाको महामारीका बीच भोक भोकै सडकमा मरिरहेका छन्। दर्शकबिन, जनता सशस्त्र द्वन्द्वकालका बीचमा जनताका पक्षमा गीत गुन्जाउने कम्युनिष्ट नेतृत्वबाट आएका सभामुख घरतीको गाडी मोह देखेर संसददेखि कर्मचारी समेत चकित बन्दै आएका छन्। तर नेपाली जनता भने यसले आक्रोश बनिरहेका छन्। प्रदेश सभामा सचिवालयका सूचना अधिकारी दिनेश अधिकारीले सभामुख घरती मतहत 3 वटा गाडी चलिरहेको बताएका छन्। अधिकारीले भने 3 वटै गाडी चालु अवस्थामा छन्, कुनै पनि बिग्रिएका छैनन्। केही समय अगाडि नयाँ गाडी सभामुखका लागि भनेर सचिवालयले खरिदिएको हो। देशको अर्थतन्त्र जति नै कमजोर भए पनि जनप्रतिनिधिमा अनावश्यक महँगा गाडी चढ्ने मोह भने नेपालमा बढ्दो देखिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने यति बेला चुप रहेको अवस्था छ। दर्शकबिन, तपाईँहरूले पनि यसको बारेमा अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। लुम्बिनी प्रदेशका सभामुख पूर्ण बहादुर घरतीले 3 वटा गाडी प्रयोग गरेर करोडौंको फेरि नयाँ गाडी लिइरहेका छन्। दर्शकबिन, यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।